त्यही पनि जायज कामको लागि जानु भएको छ हैन घुम्न गएको हैन त अब यहाँ कुइन्दैन नि त यो यो कुइन्दैन अब यहाँ बस्ने त चाहन्छु कि बिहीबार सफाईबार मात्र नभएर शुक्रबार बिहीबार लगायत हाम्रो सरकारको अभियान उहाँको अनुपस्थितिमा पनि जारी नै रहन्छ भाइजू नमस्कार नमस्कार तपाईँले सम्पूर्ण मिडिया मार्फत पनि तपाईँहरूले जानकारी लिइसक्नु भएको छ तसर्थ तपाईँहरूलाई पनि हामी के अनुरोध चाहन्छौँ भने हाम्रो धरान सफा धरान बनाउनको लागि तपाईँहरूको साथ सपोर्टको लागि हामी अनुरोध गर्न चाहन्छौँ बिहीबार सफाबार भनेर हामीले यो अभियान चलाएको आज एक हप्ता होइन दुई हप्ता होइन र 100 weeks 100 हप्ता पुग्न लागेको पनि म अवगत गराउन चाहन्छु र यो हाम्रो सन्दर्भमा अभियान भनेको हाम्रो धरान क्षेत्रकारी समाजका दिदीबहिनीको समूह लगायत नमस्कार अहिले म यो धनकुटे रोडमा चाहिँ विशेष गरेर सरसफाइ अभियान सञ्चालन भइरहेको छ 100 हप्ता पार गरिसकेको छ यो सरसफाइ अभियान थियो र त्यो अभियानलाई निरन्तरता दिँदै स्वतन्त्र नागरिक समाजले यसलाई निरन्तरता दिइराख्नु भएको छ र यसको लागि सहयोगको लागि धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा र स्वतन्त्र नागरिक समाजको संयुक्त आयोजनामा चाहिँ यो सरसफाइ अभियान सञ्चालन भइरहेको छ यहाँ चाहिँ जुन धनकुटी रोडमा खोर्सानीहरू यो गमलाहरूमा खोर्सानीहरू रोपिएको छ र त्यो रोपिएको खोर्सानीहरूलाई चाहिँ गोड मिल पनि सँगसँगै गरिराख्नु भएको छ उहाँहरूले मेयर हर्क साम्पाङले सञ्चालन गर्नुभएको सुरु गर्नुभएको एउटा सामाजिक जनचेतनामूलक कार्यक्रम अन्तर्गतको एउटा यो सफाबार काठमाडौँबाट दोहा हुँदै युके प्रस्थान गर्दै हुनुहुन्छ र उहाँको अनुपस्थितिमा पनि स्वतन्त्र नागरिक समाजले यो अभियानलाई निरन्तरता दिइराख्नु भएको छ र यो विशेष गरेर उहाँको अभियानलाई साथ दिने स्वतन्त्र दिपैनीहरू स्वतन्त्र नागरिक समाज र उहाँका अन्य शुभेच्छुकहरूले चाहिँ उहाँलाई साथ दिइराख्नु भएको छ र मेयर हर्क साम्पाङको अनुपस्थितिमा उहाँहरूको सक्रियता उत्साहजनक छ पनि सबै सहभागितालाई हामी अझ भन्न चाहन्छौँ तसर्थ यो अभियानले पक्कै पनि धरानलाई सफा बनाइदिइरहेको छ यो चाहिँ अहिले धनकुटे रोडको दुईटै वारी र पारी दुईटै क्षेत्रमा चाहिँ उहाँहरूले सरसफाइ गराइराख्नु भएको छ विशेष गरेर धरान नगरपालिकाको स्वास्थ्य महाशाखा र त्यसपछि नगर प्रहरीहरूको चाहिँ सहयोगमा स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ यो अभियानलाई निरन्तरता दिइराख्नु भएको छ आजको दिन बिहीबार सफाबारको दिनमा फेसबुक वालबाट पनि मैले चाहिँ फेसबुक लाइभबाट पनि मैले जानकारी गराइसकेँ यसलाई चाहिँ नि इस्यु नबनाऊ धरानको विकास र निकासको लागि चाहिँ मेरो साथ जानुभएको अरू केही पनि होइन अब हाम्रो कार्यवाहकबाट के अरे नगर प्रमुख जो हुनुहुन्छ उहाँ अलिक म्याच्योर पनि हुनुहुन्छ सिनियर पनि हुनुहुन्छ सबैभन्दा होइन उमेरको हिसाबमा उमेरको हिसाबमा सिनियर पनि हुनुहुन्छ र अनुभवी पनि हुनुहुन्छ त्यो हिसाबले चाहिँ मलाई लाग्छ उहाँ पर्फेक्ट हुनुहुन्छ किनभने उहाँ त्यति बोल्नु पनि हुन्न धेरै उयो गर्नु पनि हुन्न होइन पोइन्टको कुरा गर्नुहुन्छ काममा एकदम अहिले मैले देखिरहेको छु बिहान सबैभन्दा छिटो आउने टाइममै आउने गर्नुहुन्छ अरे उहाँको एकदम राम्रो देखिरहेको छ हाम्रो सपोर्ट छँदैछ उहाँलाई होइन उहाँ एउटा पार्टीको भए तापनि अहिले पार्टीबाट चाहिँ नै चुनाव उठ्दै गर्दाखेरि पार्टी हो क्या चुनाव जितेर कुर्सीमा पुगेपछि जनता हो क्या जनताको लागि गर्ने काम हो क्या जाति पार्टी नभनौँ अहिले किनभने जब चुनावको बेलामा पो हो त पार्टीले टिकट दिन्छ दुनियाँ कुदिरहन्छ अहिले त जनताको लागि काम गर्नको लागि एउटा चाहिँ नि ठाउँमा पुगिसकेपछि जनताको हितको लागि होइन मेयर साहबले एउटा कार्यवाही दिनुभएको छ उहाँले जिम्मेवारी बोध गरिराख्नु भएको छ अरूलाई किन टाउको दुखाइ मेरो चाहिँ भनाइ त्यति हो सर
गल्ती त धेरै वटा नेता शीर्ष नेताहरुको छ नि गल्ती त त्यो कोटाउने भन्दा सबैमा कानून लागू हुनु परेन त्यो अरुमा चाहिँ लागू नहुने अनि यहाँ चाहिँ कानून कानून भन्दै दुनिया उयो गर्ने यहाँ नेपालको कानून त नि जुद्देले जानुन भन्थ्यो के पहिला पहिला हाम्रो बाजेहरुले नेपालको कानून जुद्देले जानुन भन्थ्यो हो त्यस्तै छ के नेपालको कानून जस्तै अर्को नि मिलन अब एउटा कुरा कस्तो भयो भने सुम्निमा पारङ साज कारणवश अथवा एउटा समस्या वर्षा झरीले हुन नसकेको कुरालाई लिएर एउटा पछिल्लो समय मेयरको भ्रमणसँग जोडेर जुन तरिकाले चाहिँ एउटा सामाजिक सञ्जालमा निकै ठुलो टिका टिप्पणी भयो है र त्यो कुरामा मिलन पनि यही अभियानमा सक्रिय भएर टिकट बेच्नेदेखि हरेक काममा लागिरहने मान्छे त्यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ त्यो कुरा मनगढन्त हो फिल्डमा हिँड्नेलाई थाहा हुन्छ कसरी के गरिरहेछ भनेर बाहिर बसेर चाहिँ हेरेर चाहिँ टिक्का टिप्पणी गर्नु भन्दा सबैलाई थाहा छ त्यो दिन चाहिँ नि डेढ घन्टा जस्तो पानी परेर एलइडी पुरै भिजिरहेको थियो होइन त्यो कारणले पो रोकिएको हो त होइन अब त्यहाँ कुनै यो चाहिँ स्वार्थ रोकेर चाहिँ नि अगाडि बढाएर चाहिँ नि आर्थिक उयो हुने चाहिँ नि लिएर जाने टाइपको त्यो टिक्का टिप्पणीहरू त एकदम त्यो चाहिँ सानो मन भएको तल्लो भन्दा नि तल पैँतालाको कुरा जस्तै हुन्छ क्या त्यो चाहिँ म त त्यस्तो लाग्छ है किनभने हामी त खटिरहेछौँ नि त आर्टिस्ट ल्याउनुदेखि लिएर फिल्डमा चाहिँ नि के हुँदैछ रिपोर्टिङहरूदेखि लिएर सब हामी कुदिरहेको छौँ हाम्रो चाहिँ नि सबै टिमै लागिरहेछ 17 टिमै छौँ सबैलाई थाहा छ नि त देखिरहेछौँ हामी कसरी चाहिँ त्यो कार्यक्रम रोकियो भन्ने कुरा त सबैलाई थाहा छ नि त अनि त्यो कार्यक्रम रोकिएको कुरालाई लिएर चाहिँ नि के अरे आर्थिक हिनामिना गरेर चाहिँ ऊ त राम्रो होइन त्यो गलत त्यो त्यस्तो नगर्नु क्या तपाईँहरूलाई पाप लाग्छ यार पाप लाग्छ क्या त्यो होइन र भन्नु न अब त्यो त्यो आर्थिक सङ्कुलन के को लागि हो त म अघिदेखि जोड्दैछु तपाईँहरूलाई मेरो घर बनाउन मेयर साहबको घर बनाउन अभियन्ताहरूको घर बनाउनको लागि गरेको होइन नि त त्यो त समग्र धरानको विकासको लागि त्यो चिन्ने डाँडामा चाहिँ हुनु आँटेको चाहिँ सांस्कृतिक सम्पदाको एउटा धरोहर चाहिँ नै सुम्निमा पारोहाङको प्रतिमा निर्माणको लागि हो नि त अनि त्यो पैसा बोकेर चाहिँ घुम्नु गयो यो त्यो भनिदिन्छ साथीहरू कस्तो खालको क्या सानो सोच त्यो नबोकौँ क्या अलिकति फराकिलो छ आफूले गर्दा चाहिँ जे पनि राम्रो हो अरूले गरेको बरु गर्न सक्नुहुन्न भने न न न न टिका पनि नेगेटिभ नबोलिदिनुहोस् क्या म चाहिँ त्यही भन्छु थ्याङ्क यू दर्शक बिन उहाँहरू अहिले बुद्धचोकदेखिको यो बोटेपुलसम्म सरसफाइ अभियान लिएर अगाडि बढिराख्नु भएको छ र यो हाम्रो ब्याकग्राउन्डमा देख्नुहुन्छ धरान उपमहानगरपालिकाको फोहोर मैला उठाउने गाडीदेखि लिएर सबै नगर प्रहरीहरू नगर प्रहरी र स्वास्थ्य महाशाखाका चाहिँ पनि स्वास्थ्य महाशाखाको पनि उपस्थिति रहेको छ यहाँ र यो धरानमा जुन किसिमको एउटा अभियान सञ्चालन भएको छ यो एकदमै उदाहरणीय कार्य हो जुन चाहिँ एउटा निरन्तर चाहिँ हप्ताको एक दिन बिहिबार सफाबार को नाम दिएर निरन्तर उहाँहरूले जुन सरसफाइ अभियान चलाइराख्नु भएको छ अरूले फोहोर गर्ने र उहाँहरूले सफा गर्ने होइन एउटा जनचेतना मूलक तरिकाले चाहिँ सरसफाइ गर्नुपर्छ है आफ्नो घर आँगन सफा राख्नुपर्छ फोहोर मैला गर्नु हुँदैन भनेर एउटा चेतनामूलक सन्देश दिने उद्देश्यले यो कार्यक्रम चाहिँ उहाँहरूले निरन्तर चलाइराख्नु भएको छ र यो सर दसैँ सकिएको छ दशबिन हिजो दसैँ सकिएको छ र आज चाहिँ मेयर हर्क साम्पाङको अभियान सरसफाइ अभियानलाई चाहिँ यहाँ उहाँको अभियन्ताहरू उहाँको सहयोगीहरू उहाँको समर्थकहरूले चाहिँ साथ दिइराख्नु भएको छ
स्वतन्त्रताको समाजका अध्यक्ष समीर तामाङ उहाँहरूको नेतृत्वमा भइरहेको छ यो प्लास्टिकहरू चाहिँ जताततै फ्याँक्दाखेरि कुहुँदैन नि हैन यो फोहोर मैला यसो ल्याएर एउटा बोरामा लाएर गाडी आउँछ हप्तामा एक दिन त गाडी त आउँछ नि होइन फोहोर मैला बोक्ने गाडी त आउँछ त्यतिखेर फ्याँक्दा हुन्छ नि होइन हजुर गाली हामी गर्दैनौँ सबैलाई बुढापाका हुनुहुन्छ बच्चा हुनुहुन्छ रोगले ग्रस्त पारिराखेको छ हजुर अहिले रोगले ग्रस्त पारेको छ नि त यही धुलो धुवा जताभावी पनि प्लास्टिकहरू फ्याँकेकोले गर्दाखेरि यो प्लास्टिक कुहुँदैन मक्किँदैन चलाउँदाखेरि चाहिँ यसको झन् धुवाले चाहिँ नकारात्मक असर पर्ने शरीरलाई नकारात्मक असर पर्दछ र यो जताततै फ्याँकिएकोले गर्दाखेरि प्लास्टिक फ्याँकेकोले गर्दाखेरि फोहोर छ देखिएको छ भन्ने कुरा उहाँ आमाले पनि भन्नुभयो र उहाँहरूले एकदमै सरल तरिकाले चेतना फैलाउँदै हुनुहुन्छ हामी रिसाउँदैनौँ र सबैलाई चेतना होस् यसरी प्लास्टिक जताभावी फ्याँक्नु हुँदैन डस्टबिनमा फ्याँक्नुपर्छ डस्टबिनमा चाहिँ फ्याँक्ने हो र हप्ताको एक दिन चाहिँ धरान नगरपालिका उपमहानगरपालिकाका गाडी सरसफाइ गाडीहरू आउँछन् र यो गाडी मा लिएर जानुहुन्छ त्यसले गर्दाखेरि यो जताभावी फोहोर मैला नफ्याँकौँ भनेर उहाँहरूले एउटा चेतना पनि दिनुहुन्छ देशको लागि धरानको लागि होइन देशैको लागि पनि अलिकति थोरै समय लिनुहोस् अनि त्यो जस्तै के भन्छ त्यो आफूलाई चक्लेट खाएर नि एक्जाम्पल होइन चक्लेट खाएपछि चाहिँ तपाईँको त्यो आफूलाई भयो फ्याँक्दै फ्याँक्ने होइन त्यो चाहिँ कस्तो भने अलिक अचेत हो त्यो चाहिँ चेतनशील बन्नु होला भन्न चाहन्छु हजुर डस्टबिनहरू राखिदिइरहेको छ थुप्रै होइन जताथुप्रै होइन डस्टबिन चाहिएन एकदमै पोका पार्नु पर्यो अब यो चाहिँ त आफूलाई हाम्रो आफ्नै एरिया साफसफाइ भएन दूषित भएर आफू आफ्नै घरमा गन्दा होइन दूषित हुन्छ उहाँहरूले बुझ्नु भएको छ तर अलिकति प्र्याक्टिसमा चाहिँ उहाँहरूले चाहिँ अब लापर भए होइन आफूलाई भयो भने भइहाल्यो भन्ने होइन सबैको लागि केही यहाँ दिदीबहिनीहरूले चाहिँ को टिप्दै हुनुहुन्छ जबकि उहाँहरूको व्यापारिक स्थल क्षेत्रभित्र चाहिँ फोहोर मैला आफैले सफा गर्नुपर्ने हो सायद उहाँहरूले नभ्याएर हुनसक्छ उहाँहरूले व्यवसाय गर्दा नभ्याएर हुनसक्छ उहाँहरूले गर्नुभएको छैन र उहाँहरूले उहाँहरूको आँगन अगाडि आएर सरसफाइ गर्दै हुनुहुन्छ शिक्षाको कारण हो हाम्रो त भित्रको लागि तपाईँ र यताको
Kawari पसलको वरिपरि फोहोर मैला भयो भनेर चाहिँ अभियन्ताहरूले उहाँहरूलाई सन्देश दिनुभयो. यो सरसफाई गर्नुपर्छ, सफा गर्नुपर्छ, वरिपरि आफ्नो सरसफाई पनि गर्नुपर्छ भनेर अभियान गर्दै गर्दाखेरि उहाँहरूले सचेत पनि गराउँदै हुनुहुन्छ. फोहोर मैला गर्नु हुँदैन भन्ने सचेतना गर्दै हुनुहुन्छ. यो अभियान धनकुटी रोडमा जुन चाहिँ बुद्ध चोकबाट सुरु भएको यो सरसफाई अभियान अहिले बुटेपुलमा आएर टुङ्गिएको छ र उहाँहरूले हरेक हप्ता सरसफाई अभियान सञ्चालन गर्दै आइराख्नु भएको छ. मैले अघि पनि भनिसकेँ मेयर हर्क साम्पाङ वैदेशिक यात्रामा हुनुहुन्छ. स्वागत भ्रमणको लागि मात्र नभएर एउटा उद्देश्य लिएर जुन चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने धरानको लागि सांस्कृतिक पर्यटकहरू भित्र्याउने उद्देश्यका साथ चाहिँ उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग सङ्कलनका लागि चाहिँ उहाँ बेलायतको भ्रमणमा हुनुहुन्छ. तर उहाँको अभियानलाई उहाँका स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह लगायत उहाँका समर्थकहरू, उहाँको चाहिँ सहयोगीहरूले यो अभियानलाई निरन्तरता दिइराख्नु भएको छ आजको दिन. र आजको यो कार्यक्रम चाहिँ स्वतन्त्र नागरिक समाज र धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा नगर प्रहरीहरूको संयुक्त आयोजनामा संयुक्त सहयोगमा यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ. सकिसकेको छ. अब हामी यो कार्यक्रमलाई यही समापन गर्न गइरहेछौँ. यो कार्यक्रम समापन हुनुभन्दा पहिला चाहिँ हाम्रो पहिला जस्तै केही यसो मेरो संस्कृति स्थानीय गर्न जस्तै गगन प्रमुखज्यूले हामीलाई रहेको बाटो र उहाँले रहेको बाटो लागि पत्र चाप गर्नुपर्छ. प्रत्येक शनिबार सोमबार प्रत्येक शुक्रबार शुक्रबार र प्रत्येक बार सोमबार र प्रत्येक मङ्गलबार हाम्रो जनमतदान भनेर हामीले अभियान चलाएका छौँ. उसलाई पानी दिएर सहयोग गर्नुहुने हाम्रो फुड सल्टा प्रोभाइडर तथा हाम्रो एक सिङ्गापुर पुलिस र एउटा राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ. म उहाँले राम्रो चिन्छु. लोकेन्द्र राई मेरो साथी पनि हुनुहुन्छ र उहाँले हामीलाई पानी सहयोग गरेर हामीलाई यो अभियानमा सपोर्ट गर्नुभएकोमा उहाँलाई सपोर्ट इन्टायर टिम अभियानका साथीहरूबाट मलाई हार्दिक धन्यवाद दिन चाहन्छु. अहिले बजाइदिनुहोस् न यति भन्नुभयो हामीले हार्दिक सेकेन्ड थ्याङ्क उहाँलाई हार्दिक धन्यवाद. अब हामी कार्यक्रममा जोड्न चाहन्छौँ. आजको कार्यक्रम समापन गर्नुभन्दा पहिला यो सरसफाइ अभियानको बारेमा दुई शब्द बोली गर्नका लागि नागरिक समाजका सदस्य मुना राईले म आफ्नो दुई शब्दलाई म हार्दिक गर्न चाहन्छु. मुना राई नमस्कार. आज
विशेष म धन्यवाद दिन चाहन्छु र आज विशेष गरेर
हाम्रो यो सरसफाई अभियान हाम्रो बेरसापको अनुपस्थितिको विषयमा धेरै कुरा हाम्रो मुना बहिनीले भनेछ है हाम्रो यो अभियानहरू जे जति अभियान छ यो सबै अभियानहरू चाहिँ हाम्रो सुरु हुन्छ मतलब चालिरहन्छ यो तपाईँलाई मैले जानकारी गराउन चाहन्छु बेरसापको उपस्थित नहुँदा पनि हामी त्यसको नेतृत्व गर्छौँ त्यहाँ हामी सरसल्लाह गर्छौँ हाम्रो चाहिँ विशेष गरेर हाम्रो हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाज र हाम्रो एसडिबी दिदीबहिनीहरूको बिचमा केही सरसल्लाह हुन्छ र मैले आधिकारिक रूपमा तपाईँहरूलाई कहाँ हुन्छ के हुन्छ भनिसकेपछि त्यो ठाउँमा हामी सबैजना भेला भएर अनि त्यहाँबाट हामी हाम्रो अभियानलाई निरन्तर दिनेछौँ र अब हाम्रो अभियानहरू भोलि र पर्सि बाँकी छ भोलि हाम्रो चाहिँ नि बेलुका आज बेलुका पनि छ फेरि आज बेलुका हाम्रो भानुचोकमा छ 96 हप्तामा हाम्रो सरसफाई अभियान त्यहाँनिर चलिरहेको छ 96 हप्तामा पनि हामी सबैजना उपस्थिति हुनुपर्छ त्यहाँ जति सक्दो र भोलि हाम्रो शुक्रबार होइन सुधारबार हुन्छ हामी सधैँ चाहिँ 5 बजे चाहिँ हाम्रो गणेशमान चोकमा यसपालिको सुधारबार है हाम्रो चाहिँ सुधारबार लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको हाम्रो कार्यक्रम गणेशमान चोकमा हुनेछ किनभने मैले अगाडि जानकारी गराएँ भने अब सबैले थाहा नपाउनु सक्छ आज हिजोको जस्तै हाम्रो केही कन्फ्युजन भयो जस्तै अब हाम्रो त्यस्तो कन्फ्युजनहरू केही पनि हुँदैन जति सक्दो हामीले मिनिमाइज गरेर लान्छौँ र अर्को हाम्रो सरसफाई आउँदो बारको लागि पनि आजै नै हामीले घोषणा गर्छौँ त्यसो गरेपछि झन् सजिलो हुन्छ होइन यसपालिको अब आउने सरसफाई चाहिँ कहाँ गर्ने भन्दाखेरि चाहिँ हाम्रो धरान 11 शान्ति पथ त्यहाँ शान्ति चोक भन्छ त्यहाँ तपाईँको मङ्गलबारी मासतिर त्यहाँदेखि चाहिँ पर हामीले त के अरे धर्म के भन्छ के भन्छ सङ्घर्ष चोकसम्म चाहिँ हामी सरसफाई गर्नेछौँ र हाम्रो यहाँ सरसफाई गर्ने हाम्रो चाहिँ मित्रहरू पनि हुनुहुन्छ स्वास्थ्य शाखा महाशाखा गर्नु हुनुहुन्छ हाम्रो यही समयमा ठ्याक्कै 7 बजे ग्रिन टीबाट हामी उता जान्छौँ अनि त्यहाँबाट भेला भएर हामी फेरि त्यहाँ सरसफाई अभियान गर्नेछौँ र आउने अर्को कुरो श्रमदान श्रमदान हाम्रो त अब यो योचोटिको श्रमदान हुने कुराहरू चाहिँ के छ भन्दाखेरि भोलि र यसो गरौँ अब हाम्रो यसपालिको श्रमदान अभियान भानुचो के अरे साबुन फ्याक्ट्री छ नि साबुन फ्याक्ट्री मासतिर चाहिँ हाम्रो त्यहाँनिर ढुङ्गा कलेक्सन गर्ने काम हुन्छ पकुवाको खोलाको र त्यो सर के अरे सर्दो खोलाको बिचमा दोभानमातिर पुलमातिर त्यहाँ हामी बृहत् रूपमा ढुङ्गाहरू कलेक्सन गरेर साबुन फ्याक्ट्रीमा हामीहरू स्टक गर्दैछौँ यहाँदेखि आउने दिनमा त्यहाँनिर हामीलाई चाहिँ विकासका कामहरूमा त्यो ढुङ्गाहरू चाहिँ काम लागोस् भन्ने खातिर हो र मेयर साहबले पनि हामीलाई त्यही अनुरूप काम गर्नुहोस् भनिरहनु भएको छ र हामीले त्यहाँनिर बृहत् रूपमा ढुङ्गा कलेक्सन गर्नेछौँ यो पनि मैले तपाईँ सबैजनालाई जानकारी गराउन चाहेँ र सबैजनालाई त्यहाँनिर आइदिनु हुनका लागि र हाम्रो मिडियाबाट हेरिरहनु भएको छ नि सबैजना हाम्रो सम्राज्यजीहरूलाई त्यहाँ उपस्थिति भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अब निरन्तर लागिरहन्छौँ हामीहरू बिचमा जे जति हामी चाहिँ नि छौँ सबैजनाको सहकार्यमा हाम्रो चाहिँ अगाडि बढाउनुपर्छ र सबैजनालाई मैले यति भने अब हामी मेरसाप नहुँदाखेरि पनि हाम्रो अभियानहरूलाई अझ झन् धेरै हामीहरू चाहिँ सशक्तिकरण गर्छौँ र यसो भनिरहँदाखेरि धरानमा तपाईँहरूलाई अलिकति यो विषयमा मैले भन्नु पनि पर्छ धरानमा मेरसाप नभएको अवस्थामा चाहिँ यहाँ विभिन्न अहिले जुन प्रकारको विवादहरू सुरु भएको छ मैले यति मात्रै भन्न चाहन्छु यो सबै विवादहरूको पछाडि एउटा कारण छ त्यो एउटा कारण बताउँछु अरू धेरै कारणहरूमध्येमा यहाँ आकाश झरेको यहाँ तपाईँको ठुलै पहिरै गएको तपाईँको धरती फाटेको केही पनि होइन तर यति हो मेरसापको भ्रमण चाहिँ अत्यन्तै फलदायी हुनेवाला छ यो तपाईँहरू सबैजना हामीले बुझ्न आवश्यक छ त्यो फलदायी भइरहँदाखेरि यसले कसरी विफल तुलाउन पो सकिन्छ कि भन्ने खालको यो खालको षड्यन्त्र मात्रै हो र बुझ्नेले बुझिसक्नु भएको छ फेरि त्यही दलहरूलाई पनि अहिले हिजो जब तपाईँले देखिरहनु भएको छ बुझ्नेहरूले बुझिसक्नु भएको छ यो चाहिँ नितान्त हाम्रो तपाईँको ऐतिहासिक तपाईँको चाहिँ पौराणिक मात्र नभएर यो चाहिँ तपाईँको चाहिँ हाम्रो सभ्यतासँग जोडेको कुरा हो र यो इस्टाब्लिस भइरहँदा हाम्रो राष्ट्रिय सांस्कृतिक सम्पत्तिको धरोहरलाई हामीले जसरी पनि निर्माण गर्नुपर्छ यसमा राजनीतिकरण गर्नु हुँदैन र यसलाई हामीले सफल बनाउनुपर्छ भन्ने उद्देश्य बुझ्नेहरूले बुझिसक्नु भएको छ र आम नागरिक चाहिँ यो विषयमा तपाईँहरू कोही पनि कन्फ्युजन नभइदिनु हुनको लागि पनि म अनुरोध गर्दै आजको यो सरसफाई अभियान कार्यक्रम यहीँ समापन भएको म तपाईँलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु हस्त धन्यवाद अहिले स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ यो सफाई अभियान आजको सरसफाई अभियान सक्नुभएको छ र सामूहिक तस्विर पनि देखाउनुहुन्छ उहाँहरू
उहाँहरूले चाहिँ यो जुन सरसफाई अभियानलाई निरन्तरता दिने भनेर एउटा प्रतिबद्धता पनि गर्नुभएको छ मेयर प्रकाश आम्पाङ हुनुहुन्छ र उहाँको अनुपस्थितिमा पनि यो अभियानहरू जुन चाहिँ उहाँले सुरु गर्नुभएको अभियानहरू छ त्यसलाई निरन्तरता दिने भनेर स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनी समूह र उहाँका समर्थक सहयोगीहरूले प्रतिबद्धता जाहेर गरिसक्नुभएको छ र आजको यो सरसफाई अभियान बुधचौकदेखिको भोटेपुलसम्मको सरसफाई अभियान आजको लागि यहाँ समापन भएको छ।